ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क प्रसाद भुषालको तर्फबाट हार्दिक नमस्कार। विश्वभरि फैलिरहेको कोभिड-19 महामारी रोगको कारणले गर्दा सुरक्षित रहनको लागि म चाहिँ 20 सेकेन्ड साबुन पानीले मिची हात धोएर आइसकेको छु हजुरहरूलाई पढाउनको लागि। आशा छ विद्यार्थी भाइ बहिनीहरू हजुरहरू पनि 20 सेकेन्ड साबुन पानीले मिची हात धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू योभन्दा अगाडिको कक्षामा हामीले सरल यन्त्रको यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमताको बारेमा पढ्यौँ। Mechanical advantage, velocity ratio and efficiency. And one more thing, we discussed about the working principle of lever. विद्यार्थी भाइ बहिनीहरू मैले अगाडिको कक्षामा हजुरहरूलाई केही सामग्रीहरू ल्याउन पठाएको थिएँ, मेटेरियलहरू ल्याउनु भयो कि भएन त? पेन्सिल, इरेजर, क्याल्कुलेटर हो विद्यार्थी भाइ बहिनीहरू, सही भन्नुभयो। अब हामीले योभन्दा अगाडिको कक्षामा पढेका फर्मुलाहरूलाई यहाँ मैले बोर्डमा लेखेको छु विद्यार्थी भाइ बहिनीहरू। आज हामी न्युमेरिकल प्रब्लम सल्भ गर्दा चाहिने फर्मुलाहरूलाई एकचोटि सरसर्ती हेर्नुहोस् है त। यहाँ हामी यसलाई भन्छौँ वर्किङ प्रिन्सिपल अफ लिभर। Load into load distance equals to effort into effort distance. This is called the working principle of lever अथवा उत्तोलकको कार्य सिद्धान्त। The formula for mechanical advantage equals to load upon effort, and the formula for velocity ratio equals to effort distance upon load distance अथवा effort दूरी upon load दूरी, and the formula for efficiency eta equals to MA upon PR into 100%. विद्यार्थी भाइ बहिनीहरू यो फर्मुलाहरू हैन आफ्नो कपीमा नोट गर्नु होला है त। प्लिज नोट अल दिस फर्मुलाज इन योर कपी। त्यसपछि अगाडि क्याल्कुलेटर र कपी अनि पेन्सिल, इरेजर राख्नु होला है त विद्यार्थी। अब हामी यो पाठसँग सम्बन्धित गणितीय प्रश्नहरू यानि कि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू हैन आजको लागि पहिलो न्युमेरिकल प्रब्लम मैले यहाँ बोर्डमा टाँसिसकेको छु, हेर्नुहोस् है त। र सँगसँगै कापीमा पनि नोट गरिहाल्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। 100 न्युटनको लोडलाई 20 न्युटनको इफोर्टले उठाउन खोजिएको छ। लोडदेखि फलक्रमसम्मको दूरी 20 सेन्टिमिटर भए फलक्रमबाट इफोर्ट कति दूरीमा लगाउनु पर्ला? A load of 100 Newton is lifted up by an effort of 20 Newton. If load distance is 20 centimeter, what will be the effort distance?
विद्यार्थी भाइ बहिनीहरू न्युमेरिकल प्रब्लम सल्भ गर्नुभन्दा पहिला एकचोटि राम्ररी क्वेसन पढौँ। एकचोटि राम्ररी क्वेसन पढिसकेपछि त्यो क्वेसनमा भएका इन्फर्मेसनहरूलाई हामीले ग्यादर गर्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू, होइन? वी ट्राई टु ग्यादर एन्ड कलेक्ट अल द इन्फर्मेसन द्याट आर हिडन इनसाइड द क्वेसन। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ के दिएको छ, त्यो दिएको कुराहरूलाई हामी गिभन भनेर टिप्छौँ है त, अथवा दिइएको भनेर टिप्छौँ। हामी यहाँ गिभनमा टिपौँ भाइ बहिनीहरू, यसको सल्युसन लेख्नुहोस्। गिभन के गिभन छ हेरौँ है त। अ लोड अफ 100 न्युटन, 100 न्युटनको लोड भनेर प्रष्टसँग भनिदिएको छ। अनि त्यसैले गर्दा लोड लेखौँ त विद्यार्थी भाइ बहिनीहरू, लोड दिएको छ, एलओएडी लोड। याल पनि लेख्न सक्छौँ हामी। लोडलाई कति त 100 न्युटनको लोड छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न पढ्दा एकैचोटि न्युमेरिकल क्वेसन पढ्यौँ भने, सबै पढ्यौँ भने कन्फ्युज हुन सकिन्छ। त्यसैले गर्दा थोरै पढेर त्यसबाट दिएका कुराहरूलाई हामी बिस्तारै यसरी नोट गर्छौँ है त। हामीले थोरै पढ्यौँ, लोड अफ 100 न्युटन भनेको 100 न्युटनको एउटा लोडै छ, त्यसैले लोड भनेको 100 न्युटन हो। अब हेरौँ त, इज लिफ्टेड अप, है, यो माथि उठाइएको छ यो लोडलाई केले भन्दा बाई एन इफोर्ट अफ 20 न्युटन, होइन? 20 न्युटनको इफोर्टले उठाइएको छ भनेपछि के दिएको रहेछ त अर्को भन्दा, अर्को हामीलाई इफोर्ट दिएको रहेछ भाइ बहिनीहरू। इफोर्ट हामीले यसलाई सर्ट फर्ममा ई लेख्छौँ है। अब ख्याल गर्नु होला, ई लेख्छौँ। इफोर्ट भनेको कति दियो त 20 न्युटन। हामीले ख्याल गर्नुपर्छ यो लोड र इफोर्टको युनिट चाहिँ एउटै हुनुपर्छ। यहाँ न्युटन छ, यहाँ पनि न्युटन छ भनेपछि यो ठिक छ, हामीले यसलाई केही चेन्ज गर्नु परेन। अब अरू के कुरा गिभन छ त क्वेसन, होइन? वाट आर गिभन इन द क्वेसन, ट्राई टु नोट इट फर्स्ट। नेक्स्ट सेन्टेन्स भनेको छ इफ लोड डिस्टेन्स इज 20 सेन्टिमिटर। तोकेरै भनिदियो लोड डिस्टेन्स 20 सेन्टिमिटर छ। यहाँ हेऱ्यौँ भने लोडदेखि फल्क्रमसम्मको दूरी 20 सेन्टिमिटर भयो भन्यो। त्यसैले गर्दा यो लोड डिस्टेन्स हामी के लेखौँ त भाइ बहिनीहरू, लोड डिस्टेन्स, यसलाई हामी एलडी पनि लेख्न सक्छौँ। लोड डिस्टेन्स भने कति छ त 20 सेन्टिमिटर। अब हामीलाई प्रश्नमा के सोधिएको छ पढौँ है। वाट विल बी द इफोर्ट डिस्टेन्स, अथवा फल्क्रमबाट इफोर्ट कति दूरीमा लगाउनु पर्ला भनेर सोध्यो, होइन? फल्क्रमदेखि इफोर्ट लगाउने दूरी अथवा इफोर्ट भएको दूरी भनेको इफोर्ट दूरी हो। हामीले इफोर्ट डिस्टेन्स, इफोर्ट दूरी अथवा इफोर्ट डिस्टेन्स पनि भन्न सक्छौँ है भाइ बहिनीहरू। इफोर्ट डिस्टेन्स, यसलाई इडी लेख्नु होला। हेर्नुहोस् त यहाँ, यसलाई इडी लेख्नु होला। हामीले इडी निकाल्नु पर्यो वाट। अब एकचोटि क्वेसनमा दिएको कुराहरूलाई टिपिसकेपछि हामी लोड दिएको छ, इफोर्ट पनि दिएको छ, लोड डिस्टेन्स पनि दिएको छ र इफोर्ट डिस्टेन्स चाहिँ हामीलाई सोध्यो। अब हामीसँग भएका सूत्रहरूको बारेमा एकचोटि सोचौँ है त भाइ बहिनीहरू। हेरौँ त, लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स, यो वर्किङ प्रिन्सिपल अफ लिभर हो। अर्को सूत्र फर्मुला छ याम इक्वल्स टु लोड अपन इफोर्ट। अर्को फर्मुला छ भिआर इक्वल्स टु इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स। र अर्को फर्मुला छ इटा इक्वल्स टु याम अपन भिआर इन्टु 100%। हामीलाई क्वेसनमा दिएको कुरा र त्यो कुरा हेर्ने हो भने यी सबै कुरासँग म्याचिङ भएको कुरा के हो भाइ बहिनीहरू? हामीलाई इफिसियन्सीको कुरा गरेको छैन। इफिसियन्सी चाहिएन हामीलाई। हेर त भाइ बहिनीहरू, यो इफिसियन्सीवाला फर्मुला चाहिएन। हामीलाई भिआर सोधेको छैन, भिआर पनि चाहिएन। हामीलाई यामे सोधेको छ त भाइ बहिनीहरू? छैन, यामे पनि चाहिएन। यामे चाहिएन, भिआर चाहिएन, इटा चाहिएन। बाँकी रह्यो के भन्दा बाँकी एउटा मात्र फर्मुला बाँकी रह्यो, लोड इन्टु लोड डिस्टेन्स बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स।
हेरौँ त भाइ बहिनीहरू, त्यो सबै कुरा यहाँ छ कि छैन त? लोड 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 डिस्टेन्स भनेको छ, लोड डिस्टेन्स गिभन छ। इफोर्ट भनेको छ, इफोर्ट गिभन छ। इफोर्ट डिस्टेन्स भनेको छ, इफोर्ट डिस्टेन्स चाहिँ सोधेको छ। अब हामी के गर्न सक्छौँ भन्दा, लेखौँ त भाइ बहिनीहरू, युजिङ द वर्किङ प्रिन्सिपल अफ लिभर अथवा according to working principle of liver. Now according to working principle of liver, working principle of liver. यो लिभरको वर्किङ प्रिन्सिपल अनुसार हामी के हुनसक्छ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। म यो कुरालाई यहाँ लेख्न गइरहेको छु। वर्किङ प्रिन्सिपल अफ लिभर कसले भन्छ भाइ बहिनीहरू? आफ्नो कापीमा लेख्नु होला है त। लेखौँ त, भन्नुहोस् त भाइ बहिनीहरू। इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स बराबर लोड इन्टु लोड डिस्टेन्स। यो अगाडि लेख्दा पनि हुन्छ भाइ बहिनीहरू, होइन? यो जुन अगाडि लेख्दा पनि हुन्छ, के लेख्नु पऱ्यो भन्दा इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स बराबर लोड इन्टु लोड डिस्टेन्स, अथवा लोड इन्टु लोड डिस्टेन्स बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। भाइ बहिनीहरू, अब म यो इक्वेसनमा म भ्यालु पुट गर्छु है त। र भ्यालु पुट गर्दा ख्याल गर्नु होला भाइ बहिनीहरू, हामी युनिट यहाँ लेखेर क्यालकुलेट गर्दैनौँ, न्युमेरिकल सल्भ गर्दैनौँ। हामी यहाँ के गर्छौँ भन्दा यसको न्युमेरिकल भ्यालु मात्र लेख्छौँ है। इफोर्ट भनेको कति छ? 20, त्यसैले यहाँ 20 लेखौँ, इन्टु इफोर्ट डिस्टेन्स कति छ थाहा छैन, निकाल्ने हो। त्यसैले गर्दा यसलाई हामी इफोर्ट डिस्टेन्सको इडी नै लेखौँ है त। लोड कति हो? लोड 100 न्युटन, त्यसैले 100 लेखौँ, इन्टु लोड डिस्टेन्स कति हो त भाइ बहिनीहरू? हेरौँ त, लोड डिस्टेन्स भनेको 20 आइछ। विद्यार्थी भाइ बहिनीहरू, यो लेखिसकेपछि यसलाई हामी सल्भ गरौँ। म यो माथिको गिभनलाई मेटिदिएँ, यसलाई हामी सल्भ गर्न अब प्रयास गर्छौँ, ट्राई गर्छौँ। हेरौँ त, यो सल्भ गर्दा सल्भ गऱ्यो भने के आउँछ भाइ बहिनीहरू? 20 इन्टु इफोर्ट डिस्टेन्स, हामीले त इफोर्ट डिस्टेन्स निकाल्ने हो। त्यसैले गर्दा यसलाई एकछिन 20 इन्टु इफोर्ट डिस्टेन्स नै लेखौँ है, यसलाई नचलाउँ। बराबर 100 इन्टु 20 भनेको कति भयो त? 2000 भयो भाइ बहिनीहरू। इफोर्ट डिस्टेन्स भनेको यो 20 त यहाँ मल्टिप्लाईमा छ, उता जाँदा अपनमा भयो, डिभाइड भयो, डिभाइडेड बाई 20। इफोर्ट डिस्टेन्स कति आयो त भाइ बहिनीहरू? हेरौँ त, यो 0 ले 0 क्यान्सल आउट भयो, गर्दा 200 गरेर माफ गर्नु, सरी विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ कति आयो त? 100। अनि हामी उता लोड डिस्टेन्स चाहिँ 20 सेन्टिमिटर थियो भाइ बहिनीहरू, त्यसैले गर्दा इफोर्ट डिस्टेन्स पनि कति भयो त? 100 सेन्टिमिटर चाहिँ इफोर्ट डिस्टेन्स आयो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अब एन्सर लेख्दा लेखौँ देयरफोर, त्यसपछि तल लेखौँ है त, यसको तल लेखौँ देयरफोर इफोर्ट डिस्टेन्स इज 100 सेन्टिमिटर भनौँ। अनि यो चाहिँ यसको एन्सर भयो त भाइ बहिनीहरू। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? एकचोटि मैले गराएको प्रश्न चाहिँ आफूले कपीमा नोट गर्नुभयो होला। नोट गरिसकेपछि यो चाहिँ हजुरहरूले राम्ररी एकचोटि हेर्नुहोस् र आफै एकचोटि यसलाई प्र्याक्टिस गर्नुहोस् है त भाइ बहिनी। विद्यार्थी भाइ बहिनीहरू, अगाडि हामी उद्दोलकको सिद्धान्तमा वर्किङ प्रिन्सिपल अफ लिभरमा बेस भएर एउटा क्वेसन सल्भ गऱ्यौँ। अब हामी त्यही प्रिन्सिपलमा बेस भएर अर्को क्वेसन सल्भ गर्ने ट्राई गर्दछौँ है त भाइ बहिनीहरू। एकचोटि यो क्वेसन
हजुरहरूले कापीमा नोट गर्नुहोस् र म पनि क्वेसन सँगसँगै पढ्छु। 500 न्युटन तौल भएको प्रमन र 300 न्युटन तौल भएको रुपेश मिलेर ढिकीच्याउ खेल्न थाले। भाइ बहिनीहरू, ढिकीच्याउ भन्ने थाहा होला हजुरहरूलाई। यसलाई सिसा पनि भनिन्छ। दुईटा साथीहरू वरिपरि बसेर, यस्तो वरिपरि बसेर यहाँ र यहाँ बस्ने अनि यसरी सिसा खेल्ने भन्छ भाइ बहिनीहरू है त। ढिकीच्याउ भनेर भन्छ नेपालीमा। यो ढिकीच्याउ खेल्न थाले। प्रमन फलक्रमबाट 2 मिटर टाढा बसेको भए है, यो कुरा ख्याल गर्नु होला। प्रमन फलक्रमबाट 2 मिटर टाढा बसेको भए उसलाई सन्तुलन गर्न रुपेश फलक्रमबाट कति टाढा बस्नु पर्ला? म इङ्ग्लिसमै यो क्वेसन एकचोटि पढिदिन्छु। 2 boys, प्रमन having weight 500 Newton and Rupesh having weight 300 Newton are playing seesaw. होइन भाइ बहिनीहरू, ढिकीच्याउ seesaw. If Praman is sitting at 2 meter from fulcrum, where should Rupesh sit from fulcrum to balance Praman? विद्यार्थी भाइ बहिनीहरू, प्रश्न पढ्दा लामो जस्तो भए पनि हामी यहाँ लोड र इफोर्ट भन्ने पढेको थियौँ भाइ बहिनीहरू। यहाँ त लोड पनि आएन, इफोर्ट पनि आएन। लोड दूरी र इफोर्ट दूरी, लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्स पढेका थियौँ। यहाँ त लोड डिस्टेन्स पनि आएन, इफोर्ट डिस्टेन्स पनि आएन क्वेसनमा। अब विद्यार्थी भाइ बहिनीहरू यसमा धेरै झुकिन सक्छ। त्यसैले गर्दा यदि यस्तो दुईजना मान्छेहरू, अब यहाँ दुईजना 2 boys भनेछ, 2 girls दिन सक्ला, 1 boy 1 girl दिन सक्ला, 2 man दिन सक्ला, अथवा 2 stone पनि ढुङ्गा पनि राख्न सक्छ होइन, 2 women जे पनि राख्न सक्छ, कुनै दुईवटा अब्जेक्ट राख्न सक्छ भाइ बहिनी। हामी झुकिनु भएन। यो दुईवटा अब्जेक्ट राख्दा हामी एउटालाई लोड मानौँ भाइ बहिनीहरू, एउटालाई इफोर्ट मानौँ है त। बुझ्नुभयो त भाइ बहिनीहरू? एउटालाई लोड मानौँ, एउटालाई इफोर्ट मानौँ। मानौँ प्रमनलाई मैले प्रमनलाई मैले लोड कन्सिडर गरेँ भने रुपेश चाहिँ के भयो त? इफोर्ट भयो। यदि मैले रुपेशलाई लोड कन्सिडर गरेँ भने प्रमन के भयो त? इफोर्ट भयो। त्यसैले गर्दा एउटालाई लोड कन्सिडर गर्दा अर्कोलाई हामी इफोर्ट कन्सिडर गर्न सक्छौँ। र फलक्रमदेखि लोडसम्मको डिस्टेन्स लोड डिस्टेन्स, फलक्रमदेखि इफोर्टसम्मको डिस्टेन्स इफोर्ट डिस्टेन्स। म सानो एउटा चित्र जस्तो बनाउँछु भाइ बहिनीहरू होइन, ख्याल गर्नु है त। जस्तै ल मानौँ यहाँ एउटा यस्तो ढिकीच्याउमा उनीहरू बसिरहेका छन् है। हेरौँ त भाइ बहिनीहरू, यहाँ ढिकीच्याउमा दुईजना मान्छे बसेको बनाइदिन्छु है भाइ बहिनीहरू। ल हेर्नु है, ल एउटा मान्छे आएर यसरी बसेको छ है त भाइ बहिनीहरू, अर्को मान्छे आएर यहाँ यसरी बसेको छ। हेरौँ त भाइ बहिनी, दुईजना मान्छे यसरी बसे। यहाँनिर एउटा सपोर्ट जस्तो हुन्छ, हामी यसलाई फलक्रम जस्तो पनि भन्छौँ। यहाँनिर आएर एउटा सिसामा दुईजना मान्छेहरू यसरी बसेका छन् ढिकीच्याउ। ल मानौँ यो चाहिँ यताको मान्छे चाहिँ प्रमन हो, यताको मान्छे चाहिँ के हो त? रुपेश हो। सानो एउटा रफमा नोट गर्नु पर्ला भाइ बहिनीहरू, यसलाई फियरमै लेख्नुपर्छ भन्ने छैन, एउटा बुझ्ने कन्सेप्ट मात्र हो। यता प्रमन बसेको छ एकातिर, एकातिर रुपेश बसेको छ होइन। यो प्रमनको वेट रहेछ 500 न्युटन, हेर्नुहोस् है त भाइ बहिनी। तर यो रुपेशको वेट रहेछ त कति त? 300 न्युटन त रुपेशको वेट रहेछ। अब यो के भन्यो भन्दा इफ प्रमन इज सिटिङ एट, यसलाई हेरौँ भाइ बहिनी, 2 मिटर भनेर भनेको छ फ्रम फलक्रम। फलक्रम भनेको यो ढिकीच्याउ खेल्दाखेरि, यो सिसा खेल्दा यो बिचमा जहाँनिर यसलाई सपोर्ट दिएको हुन्छ नि, यो नै फलक्रम हो। फलक्रमदेखि यो प्रमन चाहिँ कति गरे? 2 मिटर टाढा बसेको छ भने है, वेयर सुड रुपेश सिट फ्रम फलक्रम टु ब्यालेन्स प्रमन। अब यो प्रमनलाई ब्यालेन्स गर्नको लागि भनेको जस्तै यसरी यो ढिकीच्याउ यस्तो छ है, मानौँ भाइ बहिनी, ढिकीच्याउ यस्तो छ सिसा। ब्यालेन्स भनेको के हो त भन्दा यो यताको माथि पनि नगएको, यताको माथि पनि नगएको, यो चाहिँ ब्यालेन्स हो भनेको। यो ब्यालेन्स हो, यसरी सिधा हुनु पर्यो भनेपछि यहाँ यदि प्रमन बसेको छ फलक्रमबाट 2 मिटर टाढा, 2 मिटर भने यो रुपेश चाहिँ
फल्क्रमबाट कति मिटर टाढा बस्नुपर्छ गरेर यसलाई ब्यालेन्स गर्न है भाइ बहिनीहरू। यसलाई माथि तल उचाल्न होइन, यसलाई यसरी ब्यालेन्स गर्न कति मिटर टाढा बस्छ भनेर भनेको छ। अब हेरौँ है त, यो डिस्टेन्स निकाल्न पऱ्यो कति मिटर टाढा बस्छ भनेर यो डिस्टेन्स निकाल्ने भाइ बहिनीहरू। मानौँ हामीले प्रमललाई लोड मान्यौँ भने रुपियाँ इफोर्ट र प्रमललाई इफोर्ट मान्यो भने रुपियाँलाई लोडै छ। बुझ्नुभयो त भाइ बहिनीहरू? त्यसैले अब हामी यसलाई मेट्दिएँ मैले। मानौँ प्रमललाई हामी लोड मानौँ है त, वेट अफ प्रमललाई लोड मानौँ भनेको लेखौँ त गिभन मलाई के दिएको छ, वेट अफ प्रमल, वेट अफ प्रमल। यो तल नै लेख्न पर्छ भन्ने छैन भाइ बहिनीहरू, सिधा उता लेख्दा हुन्छ। मैले थोरै ठाउँको अभावले गर्दा यता तल लेखेको हो। प्रमलको वेटलाई हामी लोड भन्यौँ है त भाइ बहिनी। लोड भनेको कति छ त प्रमलको भन्दा, वाट इज वेट अफ प्रमल 500 न्युटन है। त्यसै गरी वेट अफ रुपेस, वेट अफ रुपेस। एउटालाई लोड मानिसकेपछि अर्कोलाई के मान्नु पर्यो त? पक्का पनि इफोर्ट मान्नु पर्यो। त्यसैले गर्दा इफोर्ट भनेको 300 न्युटन। 300 न्युटन भनेको वेट अफ रुपेस। लोड पनि भयो, इफोर्ट पनि भयो। यदि लोड प्रमन हो भने प्रमनको फल्क्रमदेखिको डिस्टेन्स भनेको के हुने भयो त भन्दा लोड डिस्टेन्स हुने भयो। त्यसैले गर्दा लोड डिस्टेन्स भनेको प्रमन चाहिँ फल्क्रमबाट कति टाढा बसेछ हेरौँ है त। लेट्स सी, इफ प्रमन इज सिटिङ एट 2 मिटर फ्रम फल्क्रम, फल्क्रमदेखि 2 मिटर टाढा बसेको भनेको प्रमन। लोड चाहिँ फल्क्रमदेखि 2 मिटर टाढा भनेको यो लोड डिस्टेन्स भनेको कति भयो त 2 मिटर। भनेपछि वेयर सुड रुपेस सिट फ्रम फल्क्रम टु ब्यालेन्स प्रमन। रुपेस कति टाढा बस्नु पर्यो? रुपेस भनेको इफोर्ट भनेपछि इफोर्ट कति टाढा बस्नु पर्यो फल्क्रमदेखि भनेको इफोर्ट डिस्टेन्स। इफोर्ट डिस्टेन्स भनेको वाट? विद्यार्थी भाइ बहिनीहरू, अब एउटा न्युमेरिकल प्रब्लमको ल्याङ्ग्वेजलाई हामीले म्याथमेटिकल टर्ममा यहाँ चाहिँ होइन सिफ्ट गरिसक्यौँ। हेर्नुहोस् त, यहाँ ल्याङ्ग्वेजमा छ सबै कुराहरू होइन। यसलाई यहाँ हामीलाई कतै लोड पनि भनेको छैन, इफोर्ट पनि भनेको छैन, लोड डिस्टेन्स पनि भनेको छैन, इफोर्ट डिस्टेन्स पनि भनेको छैन। यो केही पनि नदिँदा हामीले एउटा ल्याङ्ग्वेज प्रब्लमलाई एउटा म्याथमेटिकल फर्ममा चाहिँ सिफ्ट गऱ्यौँ। यहाँ हेरौँ त, म्याथमेटिकल फर्ममा होइन, गणितीय रूपमा प्रस्तुत गऱ्यौँ कि गरेनौँ त? यो कुरालाई गरौँ नि भाइ बहिनीहरू। लोड, इफोर्ट, लोड डिस्टेन्स, इफोर्ट डिस्टेन्स। अगाडिको पहिलो प्रश्न एकचोटि विचार गर्नुहोस् त भाइ बहिनीहरू, नोट पल्टाएर हेर्नुहोस् त, कपी पल्टाएर। हामी के सल्भ गरेका थियौँ? लोड, इफोर्ट, लोड डिस्टेन्स, इफोर्ट डिस्टेन्सकै प्रश्न थियो। लोड डिस्टेन्स, इफोर्ट डिस्टेन्सकै प्रश्न थियो होइन भाइ बहिनीहरू? त्यसैले गर्दा त्यही सूत्रबाट यसको एन्सर चाहिँ भाइ बहिनीहरूले निकाल्नुहोस् है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि यो चाहिँ थर्ड न्युमेरिकल प्रब्लम है त, तेस्रो गणितीय प्रश्न। एकचोटि यो गणितीय प्रश्नहरू हजुरहरूले राम्ररी कपीमा नोट गर्नु होला है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, एउटा उत्तोलकमा 200 न्युटन लोड उठाउन 50 न्युटन इफोर्ट लाग्छ। यदि इफोर्टले 5 मिटर दूरी पार गर्दा लोडले 1 मिटर दूरी पार गर्दछ भने त्यसको यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता कति कति होला? विद्यार्थी भाइ बहिनीहरू राम्ररी नोट गर्नुहोस् है त यो प्रश्न। त्यस्तै गरी इङ्ग्लिसमा हेरौँ त, एन इफोर्ट अफ 50 न्युटन इज एप्लाइड टु lift a load of 200 Newton by using a lever. If effort is displaced
through 5 meter to lift a load through 1 meter. Calculate its YAMA, DR and efficiency. YAMA भनेको मेकानिकल एडभान्टेज, VR भनेको भेलोसिटी रेसियो र इफिसियन्सी चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, क्वेसन पढिसकेपछि एकचोटि क्वेसनमा दिएका कुराहरूलाई मैले अघि भनिसकेँ, हामीले क्वेसनमा दिएको कुराहरूलाई ल्याङ्ग्वेजलाई एउटा म्याथमेटिकल फर्ममा अथवा म्याथमेटिकल टर्ममा चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्न सक्नुपर्छ। यो म्याथमेटिकल टर्ममा इन्फर्मेसन ग्यादर गर्नको लागि यो क्वेसन पढेर एकैचोटि सबै पढेर एकैचोटि ग्यादर गर्न सकिँदैन भाइ बहिनीहरू। सररै क्वेसन पढ्ने, क्वेसन पढिसकेपछि यहाँ सररै एकैचोटि ग्यादर गर्न सकिँदैन। त्यसैले गर्दा क्वेसनलाई बिस्तारै पढ्दै क्वेसनले भनेका कुराहरूलाई गिभन टर्महरूलाई लेख्दै इन्फर्मेसन कलेक्ट गर्दै कुन सूत्र प्रयोग गर्दा, कुन फर्मुला प्रयोग गर्दा सही हुन्छ, उचित हुन्छ, हामीले त्यही फर्मुला युज गर्छौँ है त। ल यो क्वेसनलाई हामीलाई गिभन लेखौँ त भाइ बहिनीहरू। गिभन के दिएको छ? एन इफोर्ट अफ 50 न्युटन। प्रष्टसँग भन्यो भाइ बहिनीहरू, 50 न्युटनको इफोर्ट के दिएको छ अरे भाइ बहिनीहरू? इफोर्ट ई मात्र लेख्दा पनि हुन्छ भाइ बहिनीहरू। हजुरहरूले अब लेख्नुहोस् इफोर्ट, ई भनेको 50 न्युटन इज एप्लाइड टु लिफ्ट अ लोड अफ 200 न्युटन। लोड कति रहेछ त? कति लोड लिफ्ट गरेको हेरौँ त। लोड भनेको 200 न्युटन लोड लिफ्ट गरेको बाई युजिङ अ लिभर। लिभर पनि एउटा सिम्पल मेसिन नै हो। अब इफ इफोर्ट इज डिस्प्लेस्ड थ्रु 5 मिटर, 5 मिटरले के डिस्प्लेस भएको? इफोर्ट डिस्प्लेस भएको भनेपछि 5 मिटरले इफोर्ट डिस्प्लेस हुन्छ भनेको मतलब त्यो चाहिँ इफोर्टले पार गरेको दूरी अथवा डिस्टेन्स कभर्ड बाई इफोर्ट। माथि नेपालीमा पनि हेर्न सक्छौँ, इफोर्टले 5 मिटर दूरी पार गर्छ भनेको इफोर्टले पार गरेको दूरी, डिस्टेन्स कभर्ड बाई इफोर्ट, जसलाई हामी इफोर्ट डिस्टेन्स पनि भन्छौँ है त भाइ बहिनी। भनेको इफोर्ट डिस्टेन्स कति छ हेरौँ त। इफोर्ट डिस्टेन्स कति रहेछ त भाइ बहिनीहरू? इडी 5 मिटर। टु लिफ्ट अ लोड थ्रु 1 मिटर होइन, लोडले 1 मिटर दूरी पार गर्दछ भनेको लोडले पार गरेको दूरी, डिस्टेन्स कभर्ड बाई लोड भनेको भाइ बहिनीहरू के हो त? सही भन्यो भाइ बहिनीहरू, लोड डिस्टेन्स। त्यसैले गर्दा अब लोड डिस्टेन्स पनि दियो। लोड डिस्टेन्स कति दिएको छ त भाइ बहिनीहरू? लोड डिस्टेन्स 1 मिटर चाहिँ लोड डिस्टेन्स दिएको छ। अब के क्याल्कुलेट गर्न भनेको छ हेरौँ है त। त्यसको यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता कति होला भनेको यामे, भिआर एन्ड इफिसियन्सी लेखौँ त। यामे निकाल्नु पर्यो, यामे इक्वल्स टु वाट होइन। नेक्स्ट के फाइन्ड आउट गर्नु पर्यो? भिआर इक्वल्स टु वाट। अर्को के फाइन्ड आउट गर्नु पर्यो? इफिसियन्सी। इफिसियन्सी लेखौँ अथवा इटा मात्र लेख्दा पनि हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त इफिसियन्सी अथवा इटा बराबर वाट। अब विद्यार्थी भाइ बहिनीहरू, अहिलेको प्रश्नभन्दा यो प्रश्न चाहिँ, यो न्युमेरिकल प्रब्लम चाहिँ केही डिफ्रेन्ट खाले। त हामीलाई इफोर्ट दिएको छ, लोड दिएको छ, इफोर्ट डिस्टेन्स दिएको छ,
लोड डिस्टेन्स दिएको छ हैन। अब हामीले क्याल्कुलेट के गर्नु पर्यो त, एउटा क्याल्कुलेट यामे, क्याल्कुलेट भिआर, क्याल्कुलेट इफिसियन्सी। अब त्यो एकचोटि यो फर्मुलाहरू हेरौँ त भाइ बहिनीहरू, हामीलाई यामे भिआर र इफिसियन्सी निकाल्न कुन कुन फर्मुला प्रयोग गर्नुपर्छ युज गर्नुपर्छ है त। हेरौँ त, याम ए निकाल्न लोड अपन इफोर्ट, भिआर निकाल्न इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स भने इफिसियन्सी निकाल्न यामे अपन भिआर इन्टु 100%। हामीलाई इफिसियन्सी निकाल्न के चाहियो, यामे र भिआर चाहियो। यो क्वेसनमा यामे र भिआर निकाल्न नपठाएको भयो भने हामीले इफिसियन्सी निकाल्दा यामे र भिआर निकाल्नु पर्थ्यो। अब इफिसियन्सी निकाल्न याम ए र भिआर त चाहियो भाइ बहिनीहरू हैन, याम ए र भिआर त चाहियो। अब त्यो याम ए र भिआर कसरी निकाल्ने भन्ने त्यहाँ फर्मुला हेरौँ है त। याम ए भनेको लोड अपन इफोर्ट, हेरौँ त लोड पनि दिएछ इफोर्ट पनि दिएछ, र भिआर भनेको इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स, इफोर्ट डिस्टेन्स पनि दिएछ लोड डिस्टेन्स पनि दिएछ। त्यसैले गर्दा हामीले सजिलै अब के निकाल्न सक्छौँ भन्दा यामे भिआर निकाल्न सक्छौँ है त। ल निकालौँ त यामे र भिआर भाइ बहिनीहरू। we know that याम ए भनेको के हो त भाइ बहिनीहरू, याम ए इक्वल्स टु लोड अपन इफोर्ट हो याम ए। ल विद्यार्थी भाइ बहिनीहरू यो लेखिसकेपछि अब हेर्नुहोस् त, यो लोड भनेको के छ त, लोड भनेको 200 अपन इफोर्ट भनेको कति छ त 50। कति भयो त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यही मैले क्याल्कुलेट गर्छु, 0 0 क्यान्सल आउट, 5 1 जा 5, 5 4 जा 20 यामे भनेको 4 आयो। यसको यामेको कुनै पनि युनिट हुँदैन है त भाइ बहिनीहरू। यामे त निस्क्यो भाइ बहिनीहरू हाम्रो। अब के निकाल्नु पर्यो भाइ बहिनीहरू हेरौँ त, भिआर निकाल्नु पर्यो है त भाइ बहिनीहरू। भिआर निकाल्नको लागि म यो माथि कि यो लोड र इफोर्ट भन्ने पार्ट मेटिदिन्छु। अब भिआर निकाल्न थाल्छु। हेलो त विद्यार्थी भाइ बहिनीहरू, भिआर भनेको के हुँदो रहेछ, फर्मुला हेरौँ त, व्हाट इज भिआर। भिआर भनेको इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स। सही भन्नुभयो भाइ बहिनीहरू, भिआर भनेको इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, इफोर्ट डिस्टेन्स भनेको 5 अपन लोड डिस्टेन्स भनेको 1। कति आयो त विद्यार्थी भाइ बहिनीहरू, 5 आयो। अब एउटा कुरा के ख्याल गर्नुहोस् भन्दा विद्यार्थी भाइ बहिनीहरू, यो इफोर्ट डिस्टेन्स पनि मिटर युनिटमा छ, लोड डिस्टेन्स पनि मिटर युनिटमा छ, दुवै सेम युनिटमा पर्छ है विद्यार्थी भाइ बहिनीहरू। फरक फरक युनिट भयो भने तिनीहरूलाई एउटै युनिट बनाउनुपर्छ। र ख्याल गर्नु होला, एउटा सानो नोट भन्छु मैले, 1 मिटरमा यो नोट हो है, हजुरहरूले यसो लेख्दा हुन्छ त्यहाँ, 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। के अरे 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ। यो हामीलाई पछि चाहिन सक्छ। अब यो लेखिसकेपछि हामी हेरौँ त, हामीलाई के क्वेसन सोधेको थियो र हामीले के निकालिसकेका छौँ एकचोटि हेरौँ है। हामीलाई यामे भिआर र इफिसियन्सी निकाल्न पठाएको थियो, हामी यामे क्याल्कुलेट गऱ्यौँ 4 आयो, भिआर पनि क्याल्कुलेट गऱ्यौँ 5 आयो। अब के निकाल्नु पर्यो भाइ बहिनीहरू, इफिसियन्सी। लेखौँ त भाइ बहिनीहरू, नाउ अब इफिसियन्सी फर्मुला त भाइ बहिनीहरूलाई थाहा छ। इफिसियन्सी भनेको के अरे भाइ बहिनीहरू हेर्नुहोस् त, इफिसियन्सी भनेको यामे अपन भिआर इन्टु 100%।
के रहेछ त याम ए अपन भिआर इन्टु 100%। विद्यार्थी भाइ बहिनीहरू याम ए भने कति भयो 4 अपन भिआर भने कति भयो 5 इन्टु 100%। विद्यार्थी भाइ बहिनीहरू हामी हेरौँ त 5 1 जा 5 5 2 जा 10 0 4 2 जा 8 अनि 80% भयो। विद्यार्थी भाइ बहिनीहरू क्यालकुलेटर प्रयोग गर्दा पनि हुन्छ, हजुरहरूले गर्नुहोला। 4 इन्टु 100 अपन 5 गर्दा 80% आयो। इफिसियन्सी चाहिँ पर्सेन्टेजमा लेख्ने। यामेको पनि युनिट हुँदैन, भिआर पनि युनिट हुँदैन। अब विद्यार्थी भाइहरू एन्सर हेर्दा लेखौँ त देयरफोर याम ए आएको थियो 4 भिआर आएको थियो 5 र इटा आएको थियो कति त 80%। यो चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू फाइनल एन्सर। विद्यार्थी भाइ बहिनीहरू यसरी हेर्दा कुनै पनि न्युमेरिकल प्रब्लम सल्भ गर्दा हामीले के ख्याल गर्नु पर्यो भन्दा यो न्युमेरिकल प्रब्लममा दिएको ल्याङ्ग्वेजलाई एउटा म्याथमेटिकल टर्ममा एक्सप्रेस गर्नुपर्छ। त्यो म्याथमेटिकल टर्ममा एक्सप्रेस गरिसकेपछि हामीलाई के निकाल्ने हो त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो होइन। वाट वी निड टु फाइन्ड आउट फ्रम द क्वेसन एकोर्डिङ टु द क्वेसन। त्यो फाइन्ड आउट गरिसकेपछि हामीसँग फर्मुला हुन्छ, यो फर्मुलाहरू याद गर्नु पर्यो भाइ बहिनीहरू। फर्मुला हुन्छ, त्यो फर्मुलाबाट के चाहिन्छ त्यही अनुसार हामी निकाल्न सक्छौँ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीले सिम्पल मेसिनको केही सम्बन्धित न्युमेरिकल प्रब्लमहरू सल्भ गऱ्यौँ, गणितीय प्रश्नहरू हल गऱ्यौँ। त्यो न्युमेरिकल प्रब्लम सल्भ गर्दा विद्यार्थी भाइ बहिनीहरू पहिला फर्मुला थाहा हुनु पर्यो। त्यसपछि त्यो क्वेसनमा दिएका कुराहरूलाई ल्याङ्ग्वेजमा भाषामा दिएका कुराहरूलाई एउटा म्याथमेटिकल टर्ममा टिप्न सक्नु पर्यो अथवा त्यहाँ दिएको इन्फर्मेसनलाई हामीले कलेक्ट गर्न सक्नु पर्यो। कलेक्ट गरिसकेपछि भाइ बहिनीहरू क्वेसनले हामीलाई के निकाल्न पठाएको छ त्यतातिर कन्सन्ट्रेट गर्नु पर्यो र त्यो निकाल्ने कुरालाई फर्मुलामा एकचोटि लगेर हेर्नु पर्यो। कुन फर्मुला सुइटेबल छ त्यही फर्मुला युज गर्नु पर्यो र एन्सर लेख्दा जहिले पनि त्यसको युनिट चाहिँ ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। हामीले आज पढेकोमा इफोर्ट र लोडलाई न्युटन युनिटमा नापिन्छ। इफोर्ट डिस्टेन्स लोड डिस्टेन्सलाई सेन्टिमिटर मिटर प्रायः जसो गरेर त्यही दुईवटा युनिटमा नापिन्छ। अरू पनि आउन सक्छ, जस्तै फुट पनि आउन सक्छ। त्यो चाहिँ लम्बाइको युनिटहरू लेन्थको युनिटहरू भाइ बहिनीहरूले ख्याल गर्नु पर्यो। यस्तै गरी यामेको कुनै युनिट हुँदैन, भिआरको पनि कुनै युनिट हुँदैन भने इफिसियन्सी कार्यक्षमता इटालाई चाहिँ पर्सेन्टेज युनिटमा राख्ने चलन छ। विद्यार्थी भाइ बहिनीहरू आजको कक्षा हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। तलको स्क्रिनमा दिएको नम्बरमा फोन गरेर हजुरहरूलाई लागेको जिज्ञासा अथवा प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ। यति भन्दै विद्यार्थी भाइ बहिनीहरू म हजुरहरूको विज्ञान शिक्षक टङ्कप्रसाद भुषाल बिदा हुनुभन्दा अगाडि विश्वभरि फैलिरहेको कोभिड-19 महामारी रोगको यसबाट बच्नको लागि 20 सेकेन्ड मिची साबुन पानीले हात धुनुहोस् है त भन्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
छ।